नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा डाक्टर आरसी लामिछाने हामीसँग हुनुहुन्छ। उहाँ सामुदायिक विकासको ज्ञाता हुनुहुन्छ। पछिल्लो पटकको आबद्धताका हिसाबले पोखरा महानगरपालिकाको प्लानिङ कमिसन छ, सिटी प्लानिङ कमिसन अथवा शहरी विकास आयोग, त्यसको उपाध्यक्ष हुनुहुन्छ। र पोखरा महानगरपालिकाले जसरी योजनाहरूको निर्माण र त्यसको कार्यान्वयनका लागि सिटी प्लानिङ कमिसन गठन गरेको छ। अहिले 753 स्थानीय पालिका छन् मुलुकमा, 7 प्रदेश सरकार छ अनि एउटा सङ्घीय सरकार। स्थानीय पालिका आइसके पछाडि या निर्वाचित जनप्रतिनिधि आइसके पछाडि समाज रूपान्तरणको प्रश्न जसरी 100 प्रश्न बनेको थियो र यसको समाधान अब भएर जान्छ भन्ने मानिसहरूले जो बुझेका थिए, त्यस्तो किन हुन सकेन? चुनाव भएको 3 वर्षसम्ममा समाजले कुन प्रकारको गति हासिल गर्यो? हामी धेरै विषयलाई नकारात्मक कोदबाट विश्लेषण गरिरहेका हुन्छौँ। युवा पङ्क्तिमा पनि त्यो प्रकारको रोग र त्यो प्रकारको समस्या जीवित छ। यस्तो अवस्थामा स्थानीय पालिकाहरूलाई प्रयोग गरेर या स्थानीय पालिकाहरूको समाज रूपान्तरणमा र युवाहरूको सकारात्मक सोच विकासमा के भूमिका हुनसक्छ भनेर आजको संवादमा हामीले आमन्त्रण गरेका छौँ डाक्टर आरसी लामिछानेलाई। उहाँ पोखरा महानगरपालिकाको सिटी प्लानिङ कमिसनको उपाध्यक्ष हुनुहुन्छ। सामाजिक अभिमुखीकरण, सामाजिक उत्प्रेरणा र सामाजिक विकासका काममा निरन्तर लागिरहनु भएको छ। डाक्टर आरसी यति बेला हामीसँग छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हस्, नमस्कार। सबभन्दा पहिले त जसरी नेपालमा स्थानीय पालिकाहरूको निर्वाचन भइसके पछाडि 2059 सालपछि पहिलोपटक, त्यो पनि फरक रूपमा, हामीसँग स्थानीय सरकारहरू आए। पोखरा महानगरपालिकामा तपाईँ गएर यति बेला सिटी प्लानिङ कमिसनको उपाध्यक्षको जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यो एउटा फरक प्रकारको अभ्यास, तपाईँलाई कस्तो लागिरहेछ? एकदमै धन्यवाद राजनजी। सबभन्दा पहिला यो हामीलाई सम्झेर यो एजेन्डालाई तपाईँले आज उठाउनु भएको छ, यसको लागि म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिका स्थानीय सरकारको रूपमा रहेको एउटा सङ्गठित संस्था हो र धेरै, खास गरी 6 लाख नागरिकहरूको दैनिक जीवनमा यो महानगरपालिका अथवा यो महानगरपालिकाले गर्ने क्रियाकलापहरूले प्रत्यक्ष प्रभाव पारेको हुन्छ र यस्तो महत्त्वपूर्ण जिम्मेवारी को यस्तो महत्त्वपूर्ण संस्थाको योजना आयोगको उपाध्यक्षको जिम्मेवारी पाउँदा मलाई एक प्रकारको गर्व पनि महसुस भइरहेको छ र यहाँ आएर हेर्दाखेरि जिम्मेवारीको हिसाबले एकदमै धेरै काम गर्नपर्ने, जनताको तपाईँले भन्नुभयो जस्तो 20 वर्षपछि स्थानीय सरकारहरू बनेका छन्, नागरिकहरूका धेरै अपेक्षाहरू छन्, ती अपेक्षाहरूलाई सम्बोधन गर्ने सबभन्दा मुख्य संस्था भनेको स्थानीय सरकार रहेछ। त्यसकारण यो चाहिँ एकदमै एक प्रकारले आनन्दको अनुभूति र अर्को प्रकारले एकदम ठुलो चुनौती पनि रहेको महसुस भइरहेको छ र यही बिचमा आफूले भूमिका खेल्न पर्ने भन्ने चाहिँ मलाई लागिरहेको छ। जस्तै हामीसँग एउटा राष्ट्रिय योजना आयोग थियो, त्यसले आवधिक विकासका कार्यक्रमहरू बनाउँथ्यो, त्यो आधारमा सरकारको नीति तथा कार्यक्रम र आर्थिक वर्षको बजेट बनाउँथ्यौँ हामी। अघिल्लो समयमा पञ्चवर्षीय, पछिल्लो समयमा त्रिवर्षीय योजना बनाउँदै आयौँ। सङ्घीयतामा गइसके पछाडि प्रदेशहरूले पनि प्रादेशिक योजना आयोग बनाउन थाले। त्यति बेला आलोचना के भयो भने कि राष्ट्रिय योजना आयोग खारेज गर, कि प्रादेशिक योजना आयोग किन चाहियो भन्ने थियो। तर पोखरा महानगरपालिकाले त सिटी प्लानिङ कमिसन नै बनायो, होइन? यो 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 मानबहादुर जीसी जो त्यहाँको मेयर हुनुहुन्छ या त्यहाँको स्थानीय जनप्रतिनिधि र तपाईँहरूको, यो आवश्यकता किन महसुस गरे? यस्तो छ रायनजी, मुख्य कुरा विकास भनेको कस्तो भने सम्पूर्ण नेपालीहरूको एक मात्रै चाहना विकास हो र यो निरन्तर हुने प्रक्रिया हो र विकास एउटा विज्ञान हो। यो निश्चित तरिका मिल्यो भने छिटै विकास हुन्छ, नत्र भने हुँदैन। त्यसकारण हामीलाई सङ्घीयता किन चाहियो भनेदेखि विकासको प्रतिफल चाहने नागरिकहरू कहाँ हुनुहुन्छ भन्दा स्थानीय स्तरमा हुनुहुन्छ। सङ्घको काम अभिभावकीय भूमिका हो, राष्ट्रिय लेभलका नीति निर्माण गर्ने काम हो, प्रदेशको काम चाहिँ प्रदेश स्तरीय कामहरू गर्ने हो र स्थानीय तहमा एकदमै जनतालाई डेलिभरी दिने र जनतालाई प्रतिफल दिने गरी काम गर्ने काम स्थानीय सरकारको हो। त्यसकारण स्थानीय सरकारको योजनाहरू स्थानीय जनताको दैनिक जनजीवनसँग नजोडिकन बढे भनेदेखि, अथवा यसरी भनौँ, स्थानीय सरकारका योजनाहरू जबसम्म दैनिक जनताको जनजीवनसँग जोडिएर बन्न थाल्छ तब मात्रै विकासले गति लिन्छ। हामीले 14 पञ्चवर्षीय योजनाहरू केन्द्रबाट बनाउँदाखेरि हाम्रो सिकाइ के हो भनेदेखि, हामीसँगै विकास सुरु गरेका चाहिँ देशहरू जुन चाहिँ सङ्घीयताको प्रणालीमा थिए तिनले एकदम छिटो छलाङ मारे, जुन चाहिँ एकदमै विकेन्द्रीकरण भएका थिए तिनले एकदमै छिटो छलाङ मारे। हाम्रो जस्तो केन्द्रकृत काठमाडौँबाटै योजना बनाएर पठाउँदाखेरि चाहिँ हाम्रो नियति के छ हामीले भोगिरहेका छौँ। त्यसकारण पछिल्लो समयमा चाहिँ यो एउटा वैज्ञानिक दृष्टिकोण सहित र अत्यन्तै व्यवहारिक हिसाबले स्थानीय तहका नागरिकहरूलाई
छिटो र छरितो तरिकाले एकदमै वैज्ञानिक दृष्टिकोणमा आधारित रहेर विकास गतिलाई अगाडि ल्याउनको लागि गठन गरिएको योजना आएको हो। त्यसकारण यसको चाहिँ प्रभाव सकारात्मक पर्छ भन्ने मलाई लाग्छ। यसकारण होइन कि म आबद्ध छु, यसकारण हो कि म विकासको विद्यार्थी हुँ र यसले चाहिँ जनतासँग एकदमै स्थानीय सरकारलाई र नागरिकहरूलाई यसरी जोडेको छ। अब हाम्रो घर अगाडि के हुन्छ भन्ने कुरा चाहिँ नागरिकहरूलाई इन एडभान्स थाहा हुन्छ र त्यसको लागि प्रिपेयर गराउँछ। तर डाक्टर साहब, तपाईँले भने जस्तै तपाईँले जवाफ दिनुभयो, मैले त्यो प्रश्न सायद सोध्थेँ पनि होला, हामीसँग एउटा आलोचना र नकारात्मकताको यति ठुलो घर र गुण बनाएको छ, त्यहाँबाट बाहिर निस्केर भुर्र उड्ने हामीले तागत र ल्याकत देखाउँदै देखाएनौँ, तपाईँ सकारात्मक सोच र सकारात्मक परिवर्तनका लागि पनि निरन्तर लागिरहनु भएको छ, त्यो कारण पनि यो प्रश्न म सोध्छु, अनि तपाईँले ममा तपाईँमा पनि नकारात्मकता बाँकी नै छ भनेर तपाईँले प्रति प्रश्न गर्न पनि मिल्छ। आफू त्यहाँ नपुग्दासम्म त्यसको उपादेयता नै नदेख्ने, तर आफूले त्यसमा नियुक्ति पाए पछाडि र त्यसको तर मार्न पाए पछाडि यो त नभएको भए त मुलुकै डुब्थ्यो भन्ने यस्ता मान्छेहरू पनि छन्, त्यो तपाईँलाई लागू नहुन पनि सक्छ। यो यस्तो तपाईँले भन्नुभएको कुरा यदि पर्सेन्टमा यसलाई मैले भन्यो भने 1000 पनि बढी प्रतिशत सत्य कुरा हो र हाम्रो आम नेपाली प्रवृत्ति पनि हो। तर इन्टेलेक्चुअल सोसाइटीले के गर्नु पऱ्यो भने त्यसको साइन्टिफिक भ्यालिडिटेसन गर्नु पऱ्यो कि आफूले पाउँदैमा ठिक छ भन्ने मान्छेहरू जायज हुन् कि होइनन्, त्यसको पनि अब समाजमा परीक्षण हुनुपर्छ र मिडियाहरूले खास गरी नागरिक समाजको काम हो त्यो। त्यसकारण यहाँ चाहिँ के हुन्छ भने आफ्नो हातमा सबै रिजल्टहरू आफ्नो फेभरमा आउने बित्तिकै त्यसको एकदम मुक्त कण्ठले प्रशंसा गर्ने, अर्काको हुने बित्तिकै चाहिँ नगर्ने, एकदमै आम हाम्रो प्रवृत्ति हो, नेपाली प्रवृत्ति हो, किनभने हामीसँग वैज्ञानिक दृष्टिकोण एकदमै कम छ। त्यसपछि हामी चाहिँ स्वार्थले ओतप्रोत भएका छौँ, त्यसकारण हामी यस्ता कुराहरू गर्छौँ। तर जहाँसम्म स्थानीय सरकारको योजना आयोगसँगको सम्बन्धको कुरा छ, मलाई के लाग्छ भने यो विकास भनेको एउटा योजनाबद्ध तरिकाले हुन्छ। यसलाई हामीले योजनाको हिस्ट्री हेऱ्यौँ भने 1927 स्टालिनले रसियाबाट सुरु गर्नुभएको थियो, त्यतिखेरको सोभियत सङ्घबाट, र यसले गरेको यसले जुन छलाङ मारे नि 10-15 अमेरिका जस्तो देशले 100 गरेको विकास 10-15 त्यतिखेर सोभियत सङ्घले गरेको छ। त्यसकारण हामीले त्यहाँबाट सिक्नुपर्छ र बिना प्लानिङ त हाम्रो घर र पर्सनल लाइफ त चल्दैन भनेदेखि यो त भनौँ न जनतालाई डेलिभरी दिने एउटा निकाय हो। त्यसकारण यसले भनौँ न बन्दैमा योजना आयोग बन्दैमा यहाँ विकास हुन्छ भन्ने कुरा होइन, योजना आयोगले कति राम्रो काम गर्न सक्छ र कार्यपालिकाले कति भनौँ न महानगरपालिकाले कसरी एक्जिक्युसन गर्छ त्यो आफ्नो ठाउँमा छँदै छ। तर यो संरचना आवश्यक हो कि होइन भनेर हामीले डिस्कसन गऱ्यौँ भने मलाई के लाग्छ भने 753 पालिकाहरूमा कुनै न कुनै रूपमा चाहिँ सङ्गठित प्लान गर्ने एउटा निकाय एकदमै जरुरी छ र त्यसले चाहिँ नागरिकको दैनिक जीवनसँग जोडिएर र नागरिकले अबको 5 भनौँ न हामीमा एउटा व्यक्तिमा जुन पोटेन्सियल छ त्यो पोटेन्सियललाई टोटल युज गर्न सक्यो भने हामी कहाँ पुग्न सक्छौँ भन्ने प्रकारले प्लानिङ गर्न एकदमै जरुरी छ। किनभने यो गणतन्त्र अथवा यो सङ्घीयताको ठुलो मिनिङ छ, यसले त्यतिखेर हामी सबैमा सकारात्मक प्रभाव पार्न थाल सक्छ जतिखेर स्थानीय निकायहरूले अथवा स्थानीय तहहरूले सोचेभन्दा छिटो जनतालाई डेलिभरी दिन सक्नेछन्। त्यसकारण अहिले हाम्रो दिमागमा स्थानीय तह भन्ने बित्तिकै के आउँछ भन्नुहुन्छ भनेदेखि बाटोघाटो पुल पुलेसा यस्तैको विकास गर्ने निकाय भन्ने आउँछ। तर हाम्रो नेपालमा त्योभन्दा एकदमै ठुला समस्याहरू छन्। अहिले पनि मान्छे बिचमा विभेद छ, जातीय विभेद छ, तपाईँको छुवाछुत छ, वर्गीय विभेद छ, यी कुराहरू हाम्रो विकासमा म्यान स्ट्रिमिङ हुनै सकेको छैन कि अहिले पनि हामीले विकास भन्ने बित्तिकै के बुझ्छौँ भने टक्क डोजर कुदायो डाँडो खन्यो अनि बर्खा आउँछ, बर्खा आइसकेपछि पहिरो जान्छ, बाढी जान्छ, अनि त्यसपछि के भन्यो भनेदेखि तिनीहरूलाई राहत दिनुपर्छ भन्ने कुरा गरियो। पहिला आफैले डोजर लगायो, पछि आफैले चाहिँ पहिरो जाने वातावरण निर्माण गर्यो अनि त्यहाँ गएर राहत बाँड्यो, त्यही कुरामा हामी भुलिरहेछौँ। हाम्रो एजेन्डा अहिले पनि किन बनिरहेको छैन अनि किन भनौँ न रुकुम जस्ता घटनाहरू हुन्छन् 21 उसमा पनि, त्यो भनेको के हो भने हामी अत्यन्तै अविकसित छौँ, हामीमा विकासको चेतना छैन। हाम्रा इन्डिकेटरहरू त्यही भन्छन्, छाउपडी जस्तो समस्याहरू अझै देशमा छन्। त्यसपछि भनौँ न मेन्सुरेसन पिरियडमा मान्छेहरूलाई विभेद गरिन्छ, आज पनि मान्छेहरू के भन्छन् भने मङ्गलबार घर छोड्न हुँदैन भनेर आफ्नो सेड्युलै चेन्ज गरिरहेको छन्। त्यसकारण हामीले के बुझ्नु पर्यो भने हामी अहिले पनि प्रिमेटिभ युजमा छ, एजमा छौँ। होइन तपाईँले भने जस्तै डाक्टर साहब, त्यहाँ म आउँछु तपाईँसँग आज समाज रूपान्तरण गर्नका लागि स्थानीय पालिकालाई कसरी उठाउने या स्थानीय तहलाई कसरी उठाउने, तपाईँले प्राप्त गरेको ज्ञान र अनुभव दुवै र देखेका चिजहरूसँग जोडिएर अलिकति कुराकानी गरौँ भन्ने नै हो। तर
स्थानीय पालिकासम्म जाँदाखेरिमा एउटा समस्या के देखियो भने झन्डै 6400 हामीसँग वडा या 753 स्थानीय पालिकाको कुरा गर्दै गर्दा कतिपय के भन्छन् भने यति धेरै संरचना हामीले बनाछौँ त्यसलाई व्यवस्थित बना छैनौँ, यो खर्च बढाउने कुरा मात्रै भयो, संघीयता भनेको त आखिरमा चाहिँ यो सुकुदे गाँडभन्दा फुकुदे गाँड भयो भन्ने प्रकारको पनि आरोप छ नि त। यसलाई यसरी बुझ्नुपर्छ, हामीले योभन्दा पहिला हामी एकल मतलब एकीकृत के भन्छ केन्द्रकृत राज्य प्रणालीबाट सञ्चालित थियौँ। हाम्रो सोच, हाम्रो ज्ञान, हाम्रो बुझाइ, हाम्रा आदतहरू त्यही अनुसार बनेका थिए। भनौँ न, केन्द्रबाट मन्त्रीजी आउँदा तामझाम गर्ने अनि त्यो प्रकारका मान्छेहरू, गाउँबाटै चुनाव जितेर गएका मान्छे पनि हामीभन्दा विशिष्ट हुन् भन्ने प्रकारको जुन हाम्रो चाहिँ सोसलाइजेसन अथवा सिभिलाइजेसन छ नि, त्यो चाहिँ एकदम फ्युडालिजममा आधारित छ र त्यो सीमित वर्गको सीमित वर्गलाई फाइदा दियो भने देशलाई नै फाइदा गरेको भन्ने हिसाबले हामी प्रशिक्षित भएका हौँ। तर आज हामीले के बुझ्नुपर्छ भनेदेखि, हाम्रा एकदमै 3 करोड नेपालीहरू, प्रत्येक नेपाली एकदमै महत्त्वपूर्ण हुनुहुन्छ र प्रत्येक नेपालीको जीवनको मूल्य, भावनाको मूल्य सबैको बराबर हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि चाहिँ औपचारिक रूपमा चाहिँ डेलिभरी दिने निकायहरू, जवाफदेही दिने निकायहरू हुनुपर्छ। तपाईँले भन्नुभयो जस्तो वडाहरू भनेका के हुन् त भन्दाखेरि, आज जनतालाई डेलिभरी दिने र त्यो डेलिभरी नदिएको खण्डमा जवाफदेही अथवा उत्तरदायी वहन गर्ने संस्थाहरू हुन् तिनीहरू। त्यस कारण यहाँ खर्चको कुरा हुँदैन। खर्च हामीले 21औं शताब्दीमा यति ओपन छौँ कि यदि हामीले हाम्रा सरकारहरूलाई, भनौँ न 753 सरकारलाई आत्मनिर्भर बनायौँ, आफ्ना स्रोत र साधनहरूलाई चाहिँ यहाँबाट अत्यन्तै प्रस्फुटन गऱ्यौँ भनेदेखि हामीले दुनियाँमा हाम्रा चिजहरू इम्पोर्ट गर्न सक्छौँ र पैसा कमाउन सक्छौँ। संघीयता चलाउने पैसा हामीले कमाउने हो, विदेशी दिएले दिएको अनुदानमा जनतालाई ट्याक्स लगाएर देश चलाउने भन्ने जुन सोच छ त्यो गलत हो। तर त्यहाँनिर समस्या त के देखियो भने, तपाईँले भने जस्तै उनीहरूले त्यो उपार्जन गरून्, त्यो उपार्जन गर्दा पनि जनतालाई दुःख नदिकन उपार्जन गरून्, जनतासँग जनतालाई खुसी बनाएर उनीहरूसँग कर या उनीहरूसँग कुनै पनि प्रकारको स्रोत र साधनको प्रयोग गरेर आफ्नो कोष बलियो बनाउन्, त्यस्तो त हुन्थ्यो। तर शासक 753 पालिका या 761 सरकारका मान्छे शासित चाहिँ बाँकी जनता र उनीहरूलाई कर लगाइदिनु नै एकमात्र पैसा सङ्कलन गर्ने उपाय हो भन्ने मानसिकता र त्यसको सुविधा प्रयोग गर्ने चाहिँ म हुँ भन्ने मानसिकता, यो दुईवटा कुरालाई कसरी हेर्ने? अब यो चाहिँ कस्तो छ भने यो एक प्रकारको विडम्बना भन्नुपर्छ, किनभने हाम्रो कम्पिटेन्सी, हाम्रो लिडरसिपको कम्पिटेन्सी देश विकासको लागि चाहिँ लिमिटेसन हुन सक्दैन। त्यस कारण हामीसँग भएका पोटेन्सियल, जसरी एउटा टिचरले जति जानेको छ, मेरो विद्यार्थीले मैले भन्दा जान्न हुँदैन भनेर सोध्छ भने त्यो स्कुलको लागि अथवा त्यो क्लासरुमको लागि अथवा त्यो विद्यार्थीको भविष्यको लागि विडम्बना हुन्छ। त्यसै गरी लिडरसिपले के बुझ्नु पऱ्यो भने, मैले जाने भन्दा अरू विकासका मोडलहरू छन् भन्ने कुरा बुझ्नु पऱ्यो। 21st सेन्चुरी भनेको नलेजको सेन्चुरी हो, यो कुनै प्रोडक्टको सेन्चुरी होइन। नलेजको सेन्चुरी भनेको के हो भनेदेखि, आज नेपालमा जन्मिने प्रत्येक युवा संसारको प्रत्येक युवासँग प्रतिस्पर्धा गर्न रेडी छ, सक्छ, सक्षम छ। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भने, यदि विदेशमा विकसित देशहरूमा काम गरेर युवाहरूले प्रशस्त आम्दानी गर्न सक्छन् भने त्योभन्दा राम्रो काम हाम्रा युवाहरूले गरेर हाम्रो नलेजलाई संसारभरि पुर्याउन सक्छन् भन्ने मान्यता हामीले त्यो मान्यताबाट गाइडिङ हुनु पऱ्यो र त्यसका आधारमा त्यस्तो नलेज अथवा त्यस्ता युवाहरूको त्यो पौरक बिक्री हुने गरी हामीले विकासका योजनाहरूलाई चाहिँ रिडिफाइन गर्न पऱ्यो। तर विडम्बना के भनौँ, आज पनि सङ्घीय सरकारको अथवा मलाई कार्यरत स्थानीय भनौँ न पोखरा महानगरपालिकाको बजेटको डिस्ट्रिब्युसन हेरियो भने 70% एराउन्ड चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा छ र यो चाहिँ पहिलो पञ्चवर्षीयदेखि लगातार भइरहेको छ। तर आजको टाइम के हो भनेदेखि, नलेजको टाइम हो। यदि हामीले हाम्रा युनिभर्सिटिजहरूलाई संसारको विद्यार्थीहरूको डेस्टिनेसनको रूपमा, हाम्रा एकाडेमिक इन्स्टिट्युसनहरूलाई संसारका विद्यार्थीहरूको डेस्टिनेसनको रूपमा हामीले विकास गर्न सक्यौँ भनेदेखि हाम्रो आम्दानी एकदमै बढेर जान्छ, हाम्रो भनौँ न त्यसको जिडिपीमा सकारात्मक प्रभाव पर्छ, हाम्रो राष्ट्रिय आयमा एकदमै सकारात्मक प्रभाव पर्छ। त्यस कारण रायनजी, सबभन्दा ठुलो विडम्बना के हो भने, 14वटा पञ्चवर्षीय योजना सकिँदा पनि देशले प्रायोरिटी सेट गर्न सकेन र पोखरा महानगरपालिकामा हामीले बडो मेहनत गरिरहेका छौँ। पोखरा महानगरपालिकाले विकासको प्रायोरिटी सेट गरोस्, अहिले 3 वर्षीय योजना बन्दैछ, यसमा पर्याप्त मात्रामा हामीले त्यसलाई ध्यान दिएका छौँ र त्यसको लागि एडभोकेसी गरिरहेका छौँ। हालाकि धेरै गाह्रो छ, प्याराडाइम सिफ्ट गर्नुपर्ने कुरा हो यो। पोखरा जस्तो संसारको उत्कृष्ट सहर किन यहाँको पृथ्वीनारायण क्याम्पस अथवा पोखरा विश्वविद्यालय अथवा अहिले बनेको गण्डकी विश्वविद्यालय अथवा छिट्टै नै यहाँ मदन भण्डारी प्राविधिक विश्वविद्यालय पनि स्थापना हुँदैछ, यी कुराहरू संसारको एकदम क्रिम स्टुडेन्टको ड्रिम किन बन्न सकिरहेको छैनन्, ती कसरी बन्न सक्छन् भन्ने कुरामा चाहिँ महानगरपालिकाको प्रशस्त ध्यान गएको छ र महानगरपालिकाले जनशक्ति विकासलाई नम्बर 1 राखेको छ। त्यस कारण यदि भनौँ न यो अनुसारको 3 वर्षीय योजना बन्यो भने यो आफैमा प्याराडाइम सिफ्ट हो,
त्यसपछि भनौँ न हाम्रो भनौँ न हाम्रो राष्ट्रिय आम्दानी बढेर जान्छ, हाम्रा एक्सपोर्टहरू संसारभरि फरिन छरिन थाल्नेछन्। अहिले भनौँ न जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू लेबरको रूपमा अथवा श्रमिकको रूपमा संसारभरि फैलिनु भएको छ, तपाईँ अनुमान गर्नुहोस् त यदि त्यही मात्रामा एक्सपोर्टहरू संसारभरि नेपाल फिजियो भने नेपालको चाहिँ ग्लोरी के हुनसक्छ? एकदम सिम्पल कुरा हो, एकदमै धेरै ठुलो कुरा पनि होइन। यदि हामीले प्रायोरिटी चेन्ज गऱ्यौँ भने हामी विकास गर्न सक्छौँ। यो अर्को एउटा इक्जाम्पल तपाईँलाई भन्छु म, 1 किलोमिटर बाटो बनाउन आज नेपालमा 1 करोड रुपियाँ लाग्छ। यदि 1 करोड रुपियाँ हामीले खर्च गऱ्यौँ भने हामीले त्यो पालिकाभरिका विद्यालयहरूलाई चाहिँ आधुनिक बनाउन सक्छौँ। त्यहाँ विज्ञान प्रयोगशालाहरू हुन सक्छन्, त्यहाँ चाहिँ खेलकुद मैदानहरू हुन सक्छन्, अडिटोरियम हलहरू हुन सक्छन्, त्यो एक्सलेन्ट हुनसक्छ। र तपाईँको अनि भनौँ न लेबर मतलब दिनभरि श्रम गरेर बच्चा बच्ची पढाउने बुवा आमाले पनि आफ्नो बच्चा बच्चीलाई संसारको एकदमै एक्सलेन्ट स्कुलमा शिक्षा दिन सक्नुहुन्छ। तपाईँ अनुमान गर्नुहोस् त त्यो सिचुएसनमा हामी पुग्न के ठुलै हामीलाई लगानी चाहिन्छ त? अलिकति त्यो त सोचको कुरा होला। अहिले डाक्टर साहबले भन्नुभएको थियो नि हामीले विकासको परिभाषा के हो भन्दाखेरिमा, विकासको परिभाषा भनेको मेरो घरको धारामा पानी आउनु पर्यो, मेरो घरको चिममा बत्ती बल्नु पर्यो, मेरो घरसम्म म चाहिँ चट्ट गाडीमा त्यो ट्र्याक्टरै सही त्यसमा चढेर ती सर्लक्क धरेर झरेर चाहिँ धुलो टोकटेकाउन पाउन पर्यो। हामीले विकासलाई त त्यसरी बुझ्यौँ नि त। ओहो, त्यसकारण होइन हाम्रो विद्यालयहरू, हाम्रो युनिभर्सिटी, हाम्रो चोक चिया पसलमा हुने कुराहरू कहाँसँग विकास जोडियो भने दैनिक जनजीवनमा आइपर्ने समस्याहरूलाई मात्रै विकास ठान्यौँ क्या हामीहरूले? हाम्रो आफ्नो स्वपहिचान र आत्मसम्मान भनौँ न, हाम्रो आत्मसम्मान के हो त? एकजना भनौँ न गरिब समुदायको मान्छेले एकदम सगौरव समाजमा कसरी उपस्थिति जनाउने? भनौँ न आर्थिक स्थिति एकतिर छँदैछ तर उसको पनि आत्मसम्मान एकदम धनी मान्छेको जत्तिकै बराबर हो भन्ने सिचुएसन कसरी क्रिएट गर्ने? जातीय छुवाछुतले यसरी आक्रान्त पारेको छ कि तपाईँको एउटा वर्गको मान्छे समाजमा अगाडि आएर चाहिँ एकदमै सम्मानित भएर बोल्ने स्थिति नै छैन। खुलेर बोल्ने कुरा त छोडौँ, ऊ त्यो समाजमा आउनै सक्दैन, आयो भने छेउ लागेर बस्छ र उसको काम मुन्टो हल्लाउने र सुनिदिने हुन्छ, उसले नबुझेको पनि हुनसक्छ। भनौँ न 20 वर्षदेखिको हाम्रो विकासले अथवा 14 पञ्चवर्षीय योजना सकिँदाखेरि आज पनि हामी कहाँ छौँ भन्दाखेरि एकदम अपार्थाइड, एकदम रेसियल भनौँ न, एक प्रकारको भनौँ भने हामी एक प्रकारको जङ्गली युगमा छौँ। हामीले यसरी हेर्न पऱ्यो, अहिले पनि छाउपडी हुँदाखेरि छोरीहरूलाई थुनेरै राखिन्छ। मैले भनौँ न काठमाडौँमा पनि त्यो प्रकारको देखेको छु मान्छेहरूमा। काठमाडौँको म तपाईँलाई थपेँ, काठमाडौँको आफूले तथाकथित सम्भ्रान्त परिवारको र काठमाडौँकै सबभन्दा नाम चलेको स्कुलमा मैले मेरो बच्चा पढाएको छु या कलेजमा पढाएको छु भन्ने बाउआमाले पनि महिनावारी भाकी छोरीलाई चाहिँ तिमी भान्सामा नछौ या त्यहाँ नजाऊ, त्यहाँ देउताको चाहिँ फोटो या मूर्ति राख्या छ भनिरहेछ भने ऊ कति विकसित भन्ने हो प्रश्न त त्यही हो। अब यहाँनिर प्रश्न के आउँछ भने यदि मैले त्यस्तो गर्छु भने मसँग विभेदको बारेमा बोल्ने नैसर्गिक अधिकार छ त? मैले सुशासनको बारेमा चाहिँ कुरा गर्न मलाई सुहाउँछ जुन घरमा मैले सुशासन मेन्टेन गरिरहेको छैन, मैले कसरी मन्त्री प्रधानमन्त्रीको बारेमा क्वेसन उठाउने? खै मेरो मोरल ऊ छ त, अब्लिगेसन हुन्छ त भनेर प्रत्येक मान्छेले आफूले आफूलाई सोध्नु पऱ्यो। त्यसकारण यहाँ ठुलो एउटा ग्याप डेभलपमेन्टमा के छ? हाम्रो रूपान्तरण भनेको के हो भने जबसम्म हामी मान्छे बराबर हुँ भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ बन्दैन, बेसिक ग्राउन्ड बन्दैन, भौतिक विकास भनौँ न बाटो त पुगेकै छ त। मैले कतिपय ठाउँमा के देखेको छु भने घर अगाडि एकदम पिच बाटो छ तर मान्छेहरू जीविका उपार्जनको लागि यति निकृष्ट कामहरू गर्न बाध्य छन्। म तपाईँलाई त्यो ठाउँ भन्दिनँ, इक्जाम्पल भन्दिनँ किनभने मलाई त भन्नु पनि त्यो प्लिजेन्ट लाग्दैन। त्यसकारण तर हाम्रो टोटल पोलिटिक्सले के गरिदियो भनेदेखि बाटो भनेकै के अरे विकास भनेकै कनेक्टिभिटी हो, इन्टरनेट हो, यो हो त्यो भनेर मात्रै भन्यो क्या, त्योभन्दा भित्र जानै सकेन। त्यसकारण आज हेरौँ त हाम्रो पब्लिक इन्स्टिट्युसनहरूको हालत हेर्नुहोस् त, नेपाल सरकारले शिक्षामा कति लगानी गरेको छ? जस्तै पोखरा महानगरपालिकाको कुरा गर्नुहुन्छ भने अलमोस्ट हाम्रो पोखरा महानगरपालिकाको 6 अरबको बजेटमध्ये 1 अरब 30 करोड रुपियाँ चाहिँ शिक्षामा लगानी छ, तर हाम्रो पोखरा महानगरपालिकामा भएका विद्यार्थीहरूमध्ये 25% मात्रै विद्यार्थीहरू सरकारी स्कुलमा हुनुहुन्छ भने त यो त बालुवामा पानी खानेको हो नि त। त्यसकारण विकास अभियन्ताले के बुझ्नु पर्यो, यदि हामीले सरकारी स्कुलहरूमा उत्कृष्ट शिक्षा दियौँ भने त प्रत्येक घर परिवारको कति पैसा जोगिँदो रहेछ, हाम्रो भनौँ न हाम्रो पोभर्टी अथवा त्यहीँबाट इलिमिनेट हुन्छ नि। त्यस्तै स्वास्थ्यमा हाम्रो यति धेरै लगानी छ कि तर कोही पनि मान्छेहरू चाहिँ सरकारी स्वास्थ्य सेवामा के संस्थाहरूबाट सेवा लिनुहुन्न। त्यत्तिकै पढेको डक्टर हुनुहुन्छ, त्यत्तिकै सक्षम नर्स हुनुहुन्छ, बिल्डिङ त्यस्तै राम्रो छ तर मान्छेहरू चाहिँ त्यता आकर्षित भइरहनु भएको छैन। यो ठुलो ट्रेजेडी हो। त्यसकारण
सोसल भ्यालु सिस्टमलाई जबसम्म हामीले रिभाइभ गर्दैनौँ, जबसम्म हाम्रा पब्लिक इन्स्टिट्युसनहरूको क्रेडिबिलिटीलाई ल्याउँदैनौँ, तपाईँ अब सरकारी अफिसमा गएर सेवा लिनेहरूको कुरा हेर्नुहोस् कति पीडादायी र दुःखदायी छ भन्नुहुन्छ भनेदेखि हामी भनौँ न सरकारी सेवा दिनेहरू पनि हामी यही समाजका उपज हौँ। हामी सरकारी अफिसमा जाने बित्तिकै हामीले आफ्नो चाहिँ रवैया र व्यवहार कस्तो देखाउँछौँ, हाम्रा बा आमा काका काकी मामा माइजूहरूमाथि नै हो नि त जस्तै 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 डाक्टर आरसी लामिछाने, अलिकति कुरा थप्छु म तपाईँलाई, दुई तिनवटा कुरा अनुभव थप्छु। एउटा अनुभव चाहिँ धेरै वर्ष अगाडि राजधानीको एउटा नाम चलेको निजी अस्पतालमा म आफ्नै अनुभव तपाईँलाई सुनाउँदैछु, दर्शकलाई सुनाउँदैछु, किनभने म त्यो ठाउँबाट आएको नागरिक हुँ। मेरो परिवारको एकजना सदस्य बिरामी भएर उहाँलाई मैले हतारमा इमर्जेन्सी थियो, सरकारीमा ठाउँ पाइनँ, त्यस कारणले उहाँलाई निजी अस्पतालमा लगेँ। उहाँलाई रगतको आवश्यकता थियो, रगत खोज्नका लागि म गएँ। म फर्किएर आउँदा मेरो आफन्त जो बिरामी हुनुहुन्छ उहाँ रोइरहनु भएको थियो। मैले सोधेँ तपाईँ किन रोइरहनु भएको छ, उहाँले भन्नुभयो मलाई अस्पतालका कर्मचारीले आएर के भन्यो भने तपाईँ उपचार गर्ने ठाउँ होइन यो, तपाईँ कहाँबाट आउनुभयो भने गोर्खाबाट, तपाईँ जस्ता मान्छेले उपचार गर्ने होइन, यहाँ त लाखौँ लाग्छ, अनि यस्तो लुगा लगाएको यस्तो चाहिँ मान्छेले उपचार गर्ने ठाउँ हो यो, तपाईँहरू अहिले जानुस् भनेर मलाई भन्नुभयो। मेरो छोरा आउँदै छ त्यस पछाडि मात्रै हामी निर्णय गर्छौँ भनेर मैले जवाफ दिएँ भनेर उहाँ रुनुभयो। निजीमा गरिने व्यवहार एउटा त्यस्तो छ, सरकारीमा कस्तो प्रकारको व्यवहार हुन्छ तपाईँले थाहा पाउनु भएको छ, तपाईँले अहिले राखिसक्नुभयो। यसलाई जोड्ने कसरी, यो मानसिकताको उपचार गर्ने कसरी, अस्पताल त त्यो चाहियो क्या डाक्टर साहब? अब यहाँनिर चाहिँ एकदमै ठुलो कुरा के हो भनेदेखि अहिलेसम्म हाम्रो विकासको ट्र्याक विकास हाम्रो ट्र्याकमा नभएको कारण यी कुराहरू हुन्। त्यस कारण हाम्रो विकासले के गर्यो भने मान्छे दुईवटा हुन्छन्, मान्छेका आवश्यकता दुई प्रकारका हुन्छन् भनेर जुन सिकाइरहेको छ त्यो गलत कुरा हो र त्यसलाई रोक्नुपर्छ। त्यस कारण हामीले यहाँ कहाँनिर लगानी गर्नु पर्यो भन्दाखेरि मान्छेको सोचमा लगानी गर्नुपर्ने स्थिति छ। जबकि हाम्रो अब भनौँ न यहीँ हेर्दाखेरि अब सङ्घीय बजेटमा हेरौँ, प्रदेश सरकारका बजेटमा हेरौँ, सामाजिक विकास मन्त्रालयले पाउने वेटेज र पूर्वाधार निर्माण होइन भौतिक पूर्वाधारको विकास हुनुपर्छ, तर पनि हामीले के बुझ्नु पर्यो भनेदेखि मिनिमम स्ट्यान्डर्ड के हो त मान्छे भएर बाँच्नको लागि? संविधानमा तपाईँ मौलिक हक लेख्दैमा त हुँदैन नि त, त्यहाँ लेख्दैमा हुँदैन, लेख्दा त डाक्टर साहब हाम्रो संविधानको धारा 16 धारा 48 यसमध्ये दुईवटा 47 र 48 कार्यान्वयन सम्बन्धी धारा हो, बाँकी 46 16 46 30 धाराले यति धेरै मौलिक हकको व्याख्या गर्छ, संसारमा यति उत्कृष्ट र यति भाग्यमानी नागरिक हामी कमै होला, तर व्यवहारमा त फेरि टाइँ टाइँ फिस। त्यस कारण हामीले म सबै सम्पूर्ण माननीय सभासदज्यूहरू संविधान सभाका सभासदज्यूहरू जसले संविधानमा यी धाराहरू लेख्ने हिम्मत गर्नुभयो उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु, यसको दीर्घकालीन महत्त्व हुन्छ। अब रह्यो कुरा इम्प्लिमेन्टेसनमा, यदि इम्प्लिमेन्टेसनमा गएनौँ भने त हामी त जोक्स हुन्छ नि, संसारमा के भन्छन् भने ए नेपालको संविधान जस्तो भनेर एउटा जोक्स भन्न थाल्छ, बन्दैन भन्नुहोस् त, त्यो जोक्स भन्न थाल्छ र त्यतिखेर हाम्रो क्रेडिबिलिटी अथवा हामीप्रतिको रिलायबिलिटी हामीप्रतिको ट्रस्ट के हुन्छ? मलाई भनौँ न म अब जति बाँचेँ नि अहिलेसम्म यति उमेर बाँच्न मलाई रहरै छैन, म चाहन्न कि अब जति वर्ष भइसकेँ त्यति थप वर्षमा बाँचौँ, मलाई त्यो रहर पनि छैन र मेरो चाहना पनि छैन। तर यो आउने पुस्ताको लागि आफ्नो नलेज आफ्नो स्किल प्रयोग गरेर एउटा एडभान्स नेपाल दिन सकिन्छ भन्ने कुरा मलाई लाग्छ, त्यसको लागि धेरै लामो समय पनि लाग्दैन। होइन तर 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 डाक्टर साहब तपाईँले बडो सङ्गीन कुरा गरिरहनु भएको छ, जति बाँचौँ एक रात या एक दिन बढी बाँचौँ एउटा गर्व र त्यही प्रकारको सोचका साथ बाँचौँ होइन, हामीले हेऱ्यौँ भने त्यस्ता मान्छेहरू कति वर्ष बाँच्नु भएको थियो जसले इतिहास रचेर जानु भएको छ र जसको जीवनी पढेर आज हामी शैक्षिक प्रमाणपत्र लिइरहेछौँ, तर हामी आफूलाई त्यो ठाउँमा रूपान्तरण गर्न सकिरहेका छैनौँ। तपाईँले बारम्बार उठाएको र मैले सोध्न चाहेको त्यो विकासको परिभाषा बनाइदिने रातो किताबमा लेखिदिने र सिंहदरबार या बालुवाटारमा बस्ने मान्छेको दिमागमा विकास भनेको स्कुलमा पैसा लगानी गर्ने हो, कम्प्युटरमा पैसा लगानी गर्ने हो, इन्टरनेटमा पैसा लगानी गर्ने हो होइन? आज नेपालमा तपाईँ अनलाइनमा विद्यार्थी पढाउने भन्नुभएको छ, अनलाइनको पहुँच कति छ? यस्ता कुरामा लगानी गर्ने हो, बाटो बनाउने हो, भ्यू टावर बनाउने त्यस्तो प्राथमिक दायित्व होइन भन्ने कुरा कसरी सिकाइदिने भने तपाईँहरूले सिकाइदिनु पर्यो त्यो कुरा त क्या? धन्यवाद तपाईँलाई। यो कुरा चाहिँ आम मिडियाको एजेन्डा बन्नु पर्यो र आम घर घरको एजेन्डा बन्नु पर्यो कि, जस्तै भनौँ न यी कुराहरू चाहिँ आम डिस्कसनमा आउनु पर्यो र हामीले के बुझ्नु पर्यो भने अहिलेसम्मको हाम्रो इन्भेस्टमेन्टले दिएको रिटर्न के हो र अब हामीले चाहेको कुरा के हो भन्ने कुरा बुझ्नु पर्यो। किन नेपालमा माइक्रोसफ्ट जन्मिन सकेन? के त्यसको लागि कुनै रङ र अथवा जियोग्राफी नै चाहिने हो त? किन नेपालमा एप्पल जन्मिन सकेन? तपाईँ भन्नुहोस् त हाम्रा युवाहरू के त्यो कम्पिटेन्ट छैनन्? एकदमै कम्पिटेन्ट छन्,
त्यसकारण हाम्रो लगानी त्यहाँनिर हुनु पर्यो, त्यसकारण यसको चाहिँ पब्लिक एजेन्डा पब्लिक डिबेटमा यो कुराहरू आउनु पर्यो के, त्यसकारण अब जस्तै तपाईँले भने जस्तै बिल गेट्सले जति बेला माइक्रोसफ्ट बनाउँदै थिए त्यति बेला आफ्नो वरिपरिका केही मान्छेलाई सानो व्यापार गरेर दिन र जीवन चलाउनका लागि उनले बनाएको थिए, आज विश्वको त्यो त्यति ठुलो कम्पनी भयो। स्टिभ जब्सको कुरा त्यस्तै हो होइन, हामी कहाँ त ती अनुहार जन्मिँदै नजन्मिने, त्यो आकार जन्मिँदै नजन्मिने हो कि, हुँदाहुँदा मुकेश अम्बानी नजन्मिने अनिल अम्बानी चाहिँ जन्मिने, त्यस्तो पो हुन्छ कि क्या हाम्रो त? हाम्रो होइन, हाम्रो मुख्य इन्टेन्सन के बुझ्नु पर्यो भने हाम्रा पोलिसी मेकरहरूले के बुझ्नु पर्यो भने प्रत्येक नागरिक चाहिँ संसारको प्रत्येक हाम्रा युवाहरू अथवा जन्मिने बच्चाहरू संसारको सबैसँग कम्पिटिसन गर्न सक्छन् र यो संसारलाई ट्रान्सफर्म हुने खालको इनोभेटिभ आइडियाजहरू दिन सक्छन् भन्ने प्रिन्सिपल बोकेर, त्यो गाइडिङ प्रिन्सिपल बोकेर टेबलमा बसेर प्लानिङ गर्नु पर्यो क्या। त्यो भनेको के हो त भन्दाखेरि हुम्लाको एउटा सार्वजनिक स्कुललाई हामीले रूपान्तरण गर्न सक्यौँ भने त्यहाँ चाहिँ संसारलाई रिफर्म गर्ने इनोभेसन पो हुन्छ कि। मानौँ न आजभन्दा 300 वर्ष पहिला 200 वर्ष जति होला आइन्स्टाइन जन्मिँदा के थियो होला त्यहाँको सिचुएसन, त्यहाँ उहाँले पढेका स्कुलहरू कस्ता थिए होला, आइन्स्टाइनले अथवा थोमस अल्वा एडिसनले पढेका भनौँ न प्राइमरी जति उहाँहरूले पढ्नुभयो ती स्कुलभन्दा त आज प्रत्येक स्कुल हाम्रा राम्रा छैनन्, प्रत्येक स्कुल राम्रा छन् नि। तपाईँले भन्नुभयो बिल गेट्सले सुरु गर्दाखेरिको भन्दाखेरि हाम्रा सहरका कतिपय विद्यालयहरू अलमोस्ट अल त्यस्ता भइसकेका होलान्, भनेपछि यो कुरा इन्फ्रास्ट्रक्चरको होइन, यो बुझ्नु पऱ्यो कि हामीले, यो इन्टेन्सनको कुरा हो र यो लगानीको कुरा हो र यो चाहिँ मान्छेहरूलाई कसरी इन्करेज गर्ने, कसरी कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने कुरा हो। म एकैछिन रोक्छु डाक्टर साहब। डाक्टर आरसी लामिछाने आज हामीसँग हुनुहुन्छ, उहाँ सामुदायिक विकासको ज्ञाता हुनुहुन्छ, उहाँ यति बेला पोखरा महानगरपालिकाको सिटी प्लानिङ कमिसनको उपाध्यक्षका रूपमा काम गरिरहनु भएको छ, सकारात्मक सोच र सोचमा रूपान्तरणका लागि काम गरिरहनु भएको छ। यस्ता विज्ञहरूले जे विषय आज उजागर गर्नुभएको छ हामी सबै मिलेर कम्तीमा पनि केही काम गरौँ, केही नेताको दिमागलाई सकारात्मक कोणबाट रूपान्तरण गर्न सकियो भने र 761 सरकारका मान्छेलाई हामी शासक र बाँकी शासित हुन्, हामी राजा र अरू रैती हुन् भन्ने भावनाबाट बाहिर ल्याउन सकियो र भौतिक विकास र भौतिक सुख मात्रै सुख होइन, ज्ञानको विकास सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले ज्ञान दिनुभयो भने त्यसबाट आविष्कार आउँछ, आविष्कार आफैले विकासतर्फ लिएर जान्छ भन्ने कुरा सिकाउन सकेका दिनमा मुलुक स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ, इजरायल बन्छ या अमेरिका बन्छ। तर भाषणमा इजरायल अमेरिका स्विजरल्यान्डका कुरा गर्ने तर काममा सिनको नभाँच्ने प्रवृत्ति र गफादीहरूबाट चाहिँ कम्तीमा पनि मुलुक बन्दैन। डाक्टर आरसी लामिछानेसँगको संवाद जारी छ, एकैछिन विश्राम लिन्छौँ। पुनः स्वागत छ, संवादमा छौँ हामी। संवादमा आज डाक्टर आरसी लामिछानेसँग कुराकानी गरिरहेका छौँ, पोखराको सहरी विकास आयोगको उपाध्यक्ष हुनुहुन्छ, सामुदायिक विकासको ज्ञाता हुनुहुन्छ, सकारात्मक सोचको अभियन्ता हुनुहुन्छ। उहाँले समाज रूपान्तरणका लागि बारम्बार बोल्दै गर्दा र भन्दै गर्दा नागरिक सचेतनाको पाटो महत्त्वपूर्ण छ, कहिलेकाहीँ चाहिँ हामी प्रधानमन्त्री जापानको जस्तो खोज्ने अनि नागरिक चाहिँ हामी हाम्रा कर्तव्यहरूका विषयमा सोच्दै नसोच्ने, तिन कुने पार्कको दुबो टिपेर घरमा लिएर गएर सजाउने कुरा या सडकको छेउमा राखेको गमलाको फुल रातिको बेलामा कसैले देखेको छैन भनेर उठाएर लैजाने र भोलिपल्ट चाहिँ चर्को चर्को स्वरमा यो देशको सरकार जिम्मेवार भएन, सरकार काम लाग्दैन भन्ने मान्छे र मुलुक बनाउने जिम्मा लिने तर छोराछोरीलाई अस्ट्रेलिया बेलायत या अमेरिका पठाउने सपना पाल्ने, तिनीहरूबाट कम्तीमा पनि मुलुक परिवर्तन हुँदैन। पदका लागि मरिहत्या गर्नेहरूले महात्मा गान्धीबाट सिकुन्, पदका लागि मरिहत्या गर्नेहरूले कम्तीमा पनि मार्क्सबाट सिकुन्, पदका लागि मरिहत्या गर्नेहरूले नेल्सन मन्डेलाबाट सिकुन्, तर यहाँ सिक्ने अवस्था देखिएन, नियत खराब देखियो। डाक्टर लामिछानेले ब्रेकमा जानु अगाडि भनेको शब्द यही थियो, त्यहीँबाट कुराकानी उठान गर्छु। डाक्टर साहब स्वागत छ फेरि। हस् धन्यवाद सर। यो नियत भने गजबको कुरा रहेछ क्या, हामीले रत्नाकर डाँकु वाल्मिकी भए भनेर पनि पढ्यौँ, हामीले महात्मा गान्धीको जीवनशैली जति बेला उहाँ वकालत गर्नुहुन्थ्यो बेलायतमा बस्नुहुन्थ्यो पछाडि दक्षिण अफ्रिका जाँदासम्म उहाँको जीवन अलि अर्कै प्रकारको थियो तर विभेदका कारण उहाँ भारतमा आएर के गर्नुभयो भन्ने कुरा पनि पढ्यौँ। तपाईँलाई जेलबाट छुटाउन हामी अब आन्दोलन गर्छौँ, सडकमा टायर बाल्छौँ, तोडफोड गर्छौँ भन्ने नेल्सन मन्डेलाका कार्यकर्तालाई नेल्सन मन्डेलाले दिएको जवाब पनि पढ्यौँ, हाम्रा ती नीति निर्माताले पनि पढ्या होला नि, तपाईँ त नीति निर्मातै पर्नुभयो अहिले,
होइन तर त्यो पढ्ने मात्रै ज्ञान हासिल नगर्ने सुन्ने मात्रै त्यसलाई चाहिँ लिन नसक्ने यो कानको मूल्य चाहिँ टाउकाको मूल्य चाहिँ एउटा कानबाट सुनेर अर्को कानबाट उडाउने यो टाउकाको मूल्य बढाउनु पर्यो डाक्टर साहब यस्तो छ रायन सर यो खास गरी नलेजको छवटा लेभल हुन्छ छवटा लेभलमध्ये पहिलो लेभल भनेको एवेरनेस लेभल हो एवेरनेस लेभल भनेको के हो भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा सबैलाई थाहा छ तर हामीले खाइरहेका हुन्छौँ अब त्यो लेभल बढ्दै गएर सिक्स्थ लेभलमा पुग्यो भने बल्ल हामी एप्लिकेसन लेभलमा पुग्छौँ र एउटा सही जजमेन्ट गर्न सक्छौँ हाम्रो त्यसको प्रब्लम के हो भने हामी सबै नभनौँ अधिकांश मान्छेहरू एवेरनेस लेभलको नलेज लिएर हामी एक्सपर्ट बनिरहेछौँ कुरा भन्दा त्यस कारण त्यो एवेरनेस लेभलको नलेजले देशमा परिवर्तन ल्याउँदैन लाइफमा परिवर्तन ल्याउँदैन त्यो एप्लिकेसन लेभलमा जानुपर्छ अथवा त्यो एप्लिकेसनमा बसेर जजमेन्टको लेभलमा पुग्नुपर्छ तपाईँले भन्नुभएका नेल्सन मन्डेला महात्मा गान्धी माओ त्से-तुङ उहाँहरूले त्यो गर्नुभएको चिनिया विकासको तपाईँको थ्योरी अफ चेन्ज के हो भनेदेखि पहिला हामीले सिद्धान्त प्रतिपादन गरौँ त्यसलाई व्यवहारमा लागू गरौँ त्यो सिद्धान्तलाई व्यवहारमा लागू गर्दा नयाँ सिद्धान्त जन्मिन्छ त्यसपछि हामी नयाँ सिद्धान्त अनुसार जाउँ त्यो नयाँ सिद्धान्तले नयाँ व्यवहार जन्माउँछ यसरी हामीले निरन्तर प्रगति गरिरहन्छौँ भनेर भन्छौँ तर हाम्रो यहाँ चाहिँ हाम्रा प्लानिङहरू पहिलो पञ्चवर्षीय योजनादेखि चौधौँ पञ्चवर्षीय योजना एउटै सिद्धान्तमा बनेको छ पन्ध्रौँ पञ्चवर्षीय अलिकति प्याराडाइम सिफ्ट गर्न खोजेको छ त्यसकारण यहाँ समस्या केमा छ भने इन्टेलेक्चुअलिटीमा छ हाम्रो इन्टेलेक्चुअलिटी कस्तो छ भन्नुहुन्छ भने त्यही एमबिए अथवा त्यही मास्टर्स त्यही ब्याचलर्स हाम्रा युनिभर्सिटीहरूले पढाउँछन् त्यही त्यही कुरा हो त्यही कन्टेन्ट हो अमेरिकामा पढाउने भारतमा पढाउने चाइनामा पढाउने क्रिएटिभिलिटी किन उनीहरूको हाई छ क्लासमा पढाउने टिचरको क्वालिफिकेसन सेम हो जुन क्वालिफिकेसन हार्वर्डको प्रोफेसरसँग छ त्यो क्वालिफिकेसन हाम्रो प्रोफेसर हाम्रो टिभीको सरहरूसँग पनि छ कुनै कमी छैन तर चेन्ज केमा छ भन्दा इन्टेन्सन त्यही त त्यो त्यो नियतलाई कसरी फेर्ने त मृगौलाई प्रत्यारोपण हुन थाल्यो मुटु पनि प्रत्यारोपण हुन थाल्यो कलेजो पनि प्रत्यारोपण हुन थाल्यो नियत चाहिँ प्रत्यारोपण गर्न मिल्दैन अब एउटा कुरा मिल्छ किन नमिल्ने नियत प्रत्यारोपण गर्न मिल्छ एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले मैले भने नि तपाईँले मैले के बुझ्नु पर्यो भने म पनि मर्छु एक दिन म मर्छु मेरो सम्पूर्ण यो नाम साम जुन साग सौख यो छ नि जति पनि सौर्य जुन जुन प्रकारको प्राउडनेस छ यो सबै एक दिन जान्छ म सँगसँगै तर त्यसपछि के रहन्छ भने चोकमा बसेर मान्छेहरूले मलाई कति दिन सम्झिने त अथवा के भनेर सम्झिने के भनेर सम्झिने सम्झिने त हिटलरलाई पनि सम्झ्या छन् सम्झिने त मुसोलिनी या सद्दाम हुसेनलाई पनि अथवा भनौँ न आफ्नै छोराछोरीले कसरी सम्झिने ओहो मेरो बाउले भ्रष्टाचार नगरिदिएको भए त आज मलाई मेरो छिमेकीले हेप्दैन थियो नि मेरो बाउले चाहिँ गलत नगरिदिएको भए त मलाई फलानाले हेप्दैन थियो नि कस्तो बाँच्न त म बाँचिहाल्थेँ नि हामीलाई जसरी खुवाएको भए पनि हुन्थ्यो नि किन भ्रष्टाचारै गर्नुपर्थ्यो भन्ने तरिकाले छोराछोरीले सम्झिनु पर्ने स्थिति भयो भनेदेखि यदि त्यसले तपाईँलाई पोल्दैन भने तपाईँको नियत चेन्ज हुँदैन किनभने त्यहाँ पनि रेसिस्टेन्ट हुन्छ नि त जसरी वाटर प्रुफ हुन्छ नि पानी छिर्दैन त्यस्तै नियर प्रुफ भयो भने त्यसले काम गर्दैन होइन भने यदि भोलि स्कुलमा विद्यार्थीहरूले ए तिम्रो बुवाले त भ्रष्टाचार गरेर तिमीलाई यो स्कुलमा हाल्नुभएको भनेर प्रश्न उठाउन थाल्यो भने त्यो के जुनी हुन्छ होला भन्नु त त्यस कारण यो कुरा चाहिँ सामाजिक आन्दोलनको रूपमा आउनु पर्यो कि तर अब बुझाइ कस्तो भइदियो भने यो सामाजिक आन्दोलनको आवश्यकता तपाईँले जो भन्नुभएको छ यहाँ त फेरि अभियन्ता भनेका पनि यो बजारमा दसैँको बेलामा तिहारको बेलामा बेच्न राखेको पटाका जस्ता होइन त्यस्तो पनि देखिन थाल्यो अन्यथा यो सामाजिक अभियानको कुरा गर्दै गर्दा पनि पैसा हुने चाहिँ सामाजिक इज्जत पैसा नहुने विचारको चाहिँ विनिमय गर्छ भने त्यो चाहिँ घरमा पनि तिमीसँग विचार भएर के भयो र तिमीले राष्ट्रका यत्रा ठुला ठुला कुरा गरेर भा चाहिँ के छ तिमीलाई फेसबुकमा मान्छेले स्याबास भनेर ठुला कुरा गरे अनि उता छैन त भाँडोमा चामल भनेपछि अनि सबै कुरा चिसो पानीले नुहाउँदो रहेछ एउटा कुरा के हुन्छ भने पिटर डकर चाहिँ अहिले 21st सेन्चुरीको लिडरसिपको एकदम भनौँ न आइडल जस्तो हुनुहुन्छ उहाँ 2007 बित्नुभयो उहाँको धेरै म्यानेजमेन्टका थ्योरीहरू लागू हुन्छन् उहाँ नेतृत्वलाई डिफाइन गर्नुहुन्छ कि नेतृत्व भनेको के हो भने सबल पक्षहरूको गठबन्धन बनाउने यो ताकि दुर्बल पक्षहरू आफै नकाम भएर जाउँ भनेर भन्नुहुन्छ क्या उहाँले त्यस कारण हामी भनौँ न जस्तै नागरिक समाज मिडिया हाम्रो काम के हो त भन्दाखेरि हामीसँग भएका सबल पक्षहरू के छन् सबल पक्षमा उजागर गर्ने र सबल पक्षमा विश्वास गर्ने जनशक्तिको एउटा गठबन्धन हामीले बनाउँदै गयौँ भने बिस्तारै तपाईँले भन्नुभयो जस्तो समाजको त्यो प्रवृत्ति चाहिँ नकाम भएर जान्छ त्यस कारण हामीले के बुझ्नु पर्यो भने कुनै पनि समाज परिवर्तन हुनको लागि कानुनको जम्मा 20% रोल हुन्छ 80% चाहिँ कल्चरको रोल हुन्छ कि सामाजिक संस्कृतिको रोल हुन्छ
यसलाई हामीले यसरी बुझौँ न, भनौँ न, हाम्रो संविधान अथवा मुलुकी ऐनले 2020 सालमा जातीय छुवाछुत कानुनी रूपमा त उल्लङ्घन गरेका थियो, तर व्यवहारमा त्यो परिवर्तन किन भएन भने त्यो सामाजिक आन्दोलन बनेन। आज हाम्रो सामाजिक आन्दोलन कस्तो बनिदियो त भन्दाखेरि, जुन दुष्नियतको तपाईँले मैले कुरा गरेका छौँ त्यो नै सामाजिक आन्दोलन बनिदियो क्या। त्यस कारण त्यसलाई प्रतिस्थापन नगरिकन नयाँ समाज निर्माण हुँदैन। तर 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 तपाईँले भनेको सामाजिक आन्दोलन तपाईँको अझ बढी एजेन्डा म त्यहाँ छुनै सकिरहेको छैन, किनभने अरू महत्त्वपूर्ण विषयमा हामी कुराकानी गरिरहेछौँ। तपाईँले त्यो सामाजिक रूपान्तरणको विषयलाई स्थानीय सरकार या स्थानीय पालिकासँग जोड्दै गर्दा त्यो समाजका उपजका रूपमा आज निर्वाचित भएका ती स्थानीय जनप्रतिनिधि पनि कस्ता भए भने चुनाव जित्नलाई पैसा चाहिने भयो, हिजो कोसँग पैसा थियो भने ठेकदारसँग, हिजो पैसा कोसँग थियो भने व्यापारीसँग, हिजो पैसा कोसँग थियो भने ती छ्याकन खानेसँग बिचौलियासँग, अनि तिनले धेरै जसो सबैलाई नभनौँ है तिनले चुनाव जिते अनि तिनले त्यो सामाजिक रूपान्तरण गर्दैनन् सर। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने हामीले दुईजना महान यो देशका दुईजना एकदमै अत्यन्तै आदरणीय व्यक्तित्वहरू जसप्रति भनौँ न मेरो एकदम ठुलो सम्मान छ र हामी नेपालीहरूले सम्मान गर्छौँ, दुईजना व्यक्तिलाई सम्झौँ न, बिपी कोइराला र पुष्पलाललाई। बिपी कोइराला र पुष्पलालले जति बेला पार्टीसँग स्थापना गर्नुभयो उहाँहरूले यत्रो 181,000 अहिले त 181,181 अहिले त 586 भएको छ, त्यो चौहदीभित्र बस्नेसम्म ठाउँ पाउनु भएन र भारत जान पर्यो। त्यत्रो करोडौँ भनौँ न त्यति बेला पनि करोडको हारहारी अथवा राम्रै जनसङ्ख्या भएको देशमा धेरै मान्छे पाउनु भएन, 5 जनाबाट मात्रै सुरु गर्न पऱ्यो। त्यो मुभमेन्ट कस्तो थियो होला, त्यो विचार कति पावरफुल थियो होला, त्यसले 65 वर्षमा जुन शक्तिले उहाँलाई देशभित्र बस्न दिए थिएन त्यसलाई निकालेर फालिदियो। त्यस कारण हाम्रो चाहना र हुटुटी के हो भनेदेखि तुरुन्तै चेन्ज होस् भन्ने कुरा हो। 20 वर्षदेखि हामीले एकदमै व्यथिति र यहाँ चाहिँ एकदम अराजकताले राज गरेको छ, तर यी कुराहरू उठेका छन् नि, आज तपाईँले उठाउनु भएको छ, मैले उठाइरहेको छु, अरू हामी जस्तै कुरा उठाउनेहरू देशैभरि हुनुहुन्छ। यी मान्छेहरू सङ्गठित भयो भने त्यो फोर्स चाहिँ एकदमै पावरलेस हुन्छ, किनभने त्यो कुनै देशमा टिकेको फोर्स होइन, त्यो तिक्रममा टिकेको फोर्स हो, त्यो उज्यालो हुने बित्तिकै त्यो अँध्यारोमा खेल्ने फोर्स हो, त्यो अलिकति उज्यालो हुने बित्तिकै त्यो गइहाल्छ। हेर्नुहोस्, तर डाक्टर साहब तपाईँले हामी कुराकानीको क्रममा दुईचोटि जोडेको, मैले प्रश्नमा पनि जोडेको, नियत सुधार गरौँ, नियत प्रत्यारोपण गरौँ, नियतलाई अब सकारात्मक बनाऊ, छोराछोरीले आउँदो पुस्ताले कमजोर मेरा बाबाआजे राम्रा मान्छे थिए भन्दा मजा आउँछ कि मेरा बाबाआजे भ्रष्टाचारी या दुराचारी थियो भन्दा मजा आउँछ भन्ने कुरा सम्झिएर काम गर्दै हुन्थ्यो भन्ने छ। तर अब त कहाँ पुग्नु पऱ्यो भने अधिकार तल पुर्याइदिँदा तपाईँ त त्यो 753 स्थानीय पालिकामा 6,400 वडामा पुगेर तिनीहरूको नियतको उपचार गर्न पर्यो क्या। ठिक छ, त्यो नियत भने कस्तो भने कन्स्ट्रक्टेड कुरा हो र त्यो चेन्ज हुने कुरा हो, किनभने त्यो जड होइन, त्यो सगरमाथा जस्तो एकदम अटल होइन, त्यो चाहिँ एकदमै चेन्ज हुने कुरा, चेन्जेबल कुरा हो। त्यस कारण त्यो नियत चेन्ज हुनको लागि फ्रिक्वेन्ट म्यासेज र कम्युनिकेसनको ठुलो रोल हुन्छ, र प्रत्येक पटक उहाँहरूलाई रियलाइज, प्रत्येक पटक हाम्रो कम्युनिकेसन अथवा हामीले यसरी रियलाइज गर्न पऱ्यो कि के तपाईँ फरेभर बाँच्दै हुनुहुन्छ त, अथवा तपाईँ मरेपछि कसरी सम्झियोस् भन्ने चाहनुहुन्छ, यो गाइडिङ प्रिन्सिपल हुनु पऱ्यो क्या सबैको। ठिकै छ, कसैलाई 100 वर्ष बाँच्न चाहनुहुन्छ भने मेरो आयु पनि उहाँहरूलाई लागोस्, के त्यसमा केही छैन, मलाई 100 वर्ष बाँच्नु पनि छैन, धेरै वर्ष मतलब मैले भनि सकेँ, जति बाँचेँ त्यति पनि बाँच्न रहर छैन, तर कसैलाई बाँच्न चाहनु छ भनेदेखि मेरो आयु पनि उहाँलाई लागोस् र भनौँ न हामी जस्ता म जस्ताहरू धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आयु साबित दिनुहुन्छ, तर के को लागि त, देश लुट्नको लागि कि बनाउनको लागि, प्रश्न त्यो हो नि त। तपाईँलाई तपाईँ मर्नुहुन्छ, यो शाश्वत सत्य हो, तपाईँ मर्नुहुन्छ, म मर्छु, हामी सबै मरेर जान्छौँ, हामीले अत्यन्तै माया गरेका मान्छेहरू पनि मर्छन्। त्यस कारण प्रश्न के हो भने मरिसकेको 10-15 दिनसम्म हाम्रो चर्चा हुँदाखेरि, धेरै लामो त हुँदैन चर्चा, किनभने हामी गान्धी होइनौँ, मण्डेला होइनौँ, मदन भण्डारी होइनौँ, गणेशमान होइनौँ, हाम्रो चर्चा धेरै हुँदैन, हामी गजेन्द्र नारायण पनि होइनौँ, रामराजा प्रसाद सिंह पनि होइनौँ। त्यस कारण 10-15 दिन कसरी मान्छेले सम्झ्यौँ भन्ने चाहनुहुन्छ, त्यो नै मुख्य कुरा हो। त्यस कारण दुई छाक खानको लागि अत्यन्तै इमान्दार, मतलब दुई छाक खानको लागि इमान्दार भएर पनि खान सकिन्छ, त्यो अहिलेसम्म हाम्रो अनुभवले पनि त्यही भन्छ होइन। त्यस कारण यो जीवनलाई गीत पार्दै एकदमै ठुलो भनौँ न केही नै भइहाल्छ कि भन्ने पनि हुँदैन, सामान्य भनौँ न मैले एक चक्कर जस्तो भनौँ न यो पृथ्वीको लगाएको पनि छु, फिलिपिन्ससम्मदेखि अमेरिकासम्म यसो घुम्दाखेरि पनि के लाग्छ भनेदेखि, अफ्रिकादेखि भनौँ न घुम्दाखेरि पनि के लाग्छ भने ठिकठाकै भयो भने पनि जिन्दगी बित्दो रहेछ, र गर्वले बाँच्नुको अर्कै सान हुँदो रहेछ।
अन्तर्मनको शान्ति भनेर चाहिँ कस्तो महत्त्वपूर्ण कुरा रहेछ भने एकजना विज्ञले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँले सरकारी जागिर केही वर्ष खाएर छोड्नुभयो अनि उहाँका मित्रहरू अहिले रिटायर भए सरकारी जागिरबाट, अनि उहाँले ती सरकारी जागिरबाट रिटायर भएका ती हाकिमलाई सोध्नु भएछ तिम्रो जागिरी जीवन कस्तो बित्यो भनेको, हरेक दिन तनावमा बित्यो। किन तनावमा बित्यो भनेको, त्यो त्यहाँभित्रको अनियमितता व्यवस्थापन गर्दै बित्यो अरे क्या। त्यस कारण किन भनौँ न, लाइफमा अप्सन छ नि, चोइस छ, त्यस कारण त्यो चोइसमा अरूले दुत्कारुन् भन्ने चाहने हो कि अरूले एप्रिसिएट गरोस् भन्ने चाहने भन्ने कुरा त मैले डिटरमाइन गर्ने कुरा हो नि त, मेरो एक्सनले डिटरमाइन गर्ने कुरा हो, मेरो सोचले डिटरमाइन गर्ने कुरा हो। त्यस कारण एकदमै सिम्पल के छ भनेदेखि, जब हामी विकासको कुरा गर्छौँ यो सामूहिक कुरा हो र आउने पुस्ताको कुरा हो, आउने पुस्तालाई हामीले के दिने भन्ने कुरा हो। त्यस कारण गान्धीजीले के भन्नुहुन्छ भनेदेखि, बी चेन्ज यु वन्ट टु सी इन द वर्ल्ड, तपाईँ जस्तो चाहनुहुन्छ पहिला तपाईँ त्यस्तो त भन्नुहोस् भनेर भन्नुहुन्छ। त्यस कारण आज नागरिक अगुवाहरू जो जसले हामी सामाजिक क्षेत्रमा काम गर्न चाहन्छौँ, उहाँ हामीले हाम्रो दायित्व सबभन्दा पहिला भनौँ न, पोखरा महानगरपालिकालाई कस्तो म देख्न चाहन्छु भन्ने कुरा चाहिँ, त्यसको रोल मोडल चाहिँ एटलिस्ट म हुनु पर्यो, म भनौँ न मानबहादुर जीसीजी हुनु पर्यो, भनौँ न मेयर साहबहरू हुनु पर्यो, कार्यपालिकाका सदस्यहरू हुनु पर्यो। यदि हामी नहुने अनि नागरिक भइदियोस् भने त भएन नि त। त्यस कारण परिवर्तनको नियम हुन्छ, सूत्रबद्ध तरिकाले परिवर्तन हुने हुँदाखेरि चाहिँ हामी कस्तो चाहन्छौँ त्यो हुनु पर्यो। अथवा देन साउपिङले भन्नुभयो जस्तै, तपाईँको बिरालोको रङ होइन कि मुसा मार्नु साउ छ, हामीले परिणाम दिन पर्यो र परिणाम कसलाई दिन पर्यो भन्दाखेरि, ताकि हर पोखरेली नागरिकले गर्व गरोस् यो यो कार्यकाल सम्झेर, वाओ यो चाहिँ यस्तो भयो, हाम्रो नगरपिता यो हुनुहुन्थ्यो भनौँ न, त्यतिखेर यो काम भएको हो, त्यतिखेर यसको सुरुवात भएको हो भनेर गर्व गर्न, उहाँहरूले गर्व गर्न सकोस्। होइन, उहाँहरूले राम्रोसँग काम गर्ने भने विश्वको कतिपय इतिहास कस्तो देखिन्छ भने, स्थानीय पालिका हाँकेका मान्छेहरू पछाडि गएर देश हाँकेका या राष्ट्र प्रमुख भएको पनि त उदाहरण छ नि। हो, धेरै धेरै छन् त्यस्तो उदाहरणहरू। त्यस कारण त्यो अपर्च्युनिटिजहरू लिन सक्ने चाहिँ अहिलेको स्थानीय तहको नेतृत्वलाई छ भनौँ न। तपाईँको नरेन्द्र मोदीको उदय पनि त राजस्थान के अरे गुजरातको मुख्यमन्त्रीबाट भएको भनौँ न। अहिले न्युयोर्कको मेयर हुनुहुन्छ, अहिले अमेरिकामा भनौँ न निकै चर्चामा आउनुभएको थियो माइकल ब्लुमबर्ग, उहाँ पनि राष्ट्रपतिको क्यान्डिडेटको लागि एकदमै चर्चामा आउनुभएको थियो। साङ्घाईको मेयर उहाँ पनि अब केन्द्रीय सरकारमा आउनुभएको थियो। त्यस कारण धेरै त्यस्ता इक्जाम्पलहरू छन् नि त संसारमा। त्यस कारण लिडरसिपलाई अहिलेको सा भनौँ न, अघि तपाईँले भन्नुभयो 6400 वडा अध्यक्षज्यूहरूलाई यति ठुलो अपर्च्युनिटी छ कि आफूलाई प्रमाणित गरेर देशको नेतृत्व लिने अपर्च्युनिटी उहाँहरूलाई। तर उहाँहरू त्यसो गर्नुहुन्न, तपाईँले भने जस्तै मलाई देशको नेतृत्व गर्ने सु अवसर आउनेछ या उमेरले मलाई छेक्ने छैन, अहिले तपाईँले भन्नुभएको थियो असल काम गर्ने उमेरले पनि छेक्दैन, 92 वर्षको उमेरमा महाथिरलाई त्यहाँका जनताले फेरि पनि तानेर ल्याएर राखे, किन 92 वर्षको महाथिरलाई लिएर आएको भनेको, इज द फादर अफ डेभलपमेन्ट भन्छन् त्यहाँका जनता, क्या उहाँ विकासको जनक हो भन्छन् होइन। त्यसले अब आज जो बाइडेन र डोनाल्ड ट्रम्पको बिचमा लडाइँ चलिरहेको छ, एउटा 76 वर्ष 78 वर्षको, एउटा 74 वर्षको, होइन उमेर मात्रै सबै कुरा होइन रहेछ, नियत ठुलो कुरा रहेछ। तर हाम्रा जनप्रतिनिधि जवाफ के दिन्छन् डाक्टर साहब भने, एकचोटि त मौका आएछ, अर्कोचोटि जितिन्छ कि जितिँदैन, सधैँ सत्तामा भइन्छ र ल्याएर जस्तो जवाब। यस्तो छ राजी, मुख्य के छ भन्नुहुन्छ भने, हाम्रो पोलिटिकल लिडरहरूमाथि अलिकति बढी आक्रमण पनि भइरहेको छ। उहाँहरू किन सक्सेस हो भन्नुहुन्छ भनेदेखि, अहिलेको पोलिटिकल लिडर्सहरू नेपाली, खास गरी नेकपा र नेपाली काङ्ग्रेसको नेताहरू किन सक्सेस हो भन्नुहुन्छ भने, वास्तवमा मानवीय मूल्य र मान्यता अथवा इन्डिभिजुअल फ्रिडमको लागि जुन एजेन्डासहित उहाँहरूले लड्नुभयो, सामन्तवादी राज्य व्यवस्थाबाट देशलाई गणतन्त्रमा ल्याउनु भयो, पोलिटिकली उहाँहरू एकदमै सफल हो। तर के भइदियो भन्नुहुन्छ भने, विकासको कुरामा उहाँ असफल हुँदाखेरि हामीलाई राजनीति नै असफल भयो कि भन्ने लाग्छ। तर अब हेर्नुहोस् है, अब अलिकति यसलाई यसरी हेरौँ, उहाँले विकास गर्ने काम त पोलिटिकल लिडरको होइन, त्यो भने ब्युरोक्रेटिक लिडर, उहाँहरूले भिजन दिने हो, उहाँहरूले एक्सपर्ट ल्याउनु भयो, एक्सपर्ट एक्सपर्टको रूपमा उहाँहरूले अत्यन्तै आफूले विश्वास गरेका मान्छेहरूलाई योजना आयोगमा ल्याउनु भयो, आयोगहरू बनाउनु भयो। अब ती विद्वानहरूले के गरे त भन्दाखेरि, ती विद्वानहरूले त्यही फर्मेट फलो गरे जुन पञ्चायतले बनाएको थियो, ती विद्वानहरूले त्यही चिज गरिदिए जुन हाम्रो पोलिटिकल भिजन होइन कि, पोलिटिकल भिजनको एगेन्स्टमा गएर त्यस्तै खालका नीतिहरू बनाइदिएर नेतृत्वलाई त्यसरी नै सजेस्ट गरेर कन्भिन्स गरिदिए। यो विडम्बना चाहिँ हाम्रा नेताहरूलाई चाहिँ बारम्बार आक्षेप लाग्ने गर्छ। म चाहिँ उहाँहरूको गुड इन्टेन्सन देख्छु, भनौँ न एक दिन तपाईँ हामी हाम्रा छोरी एक दिन विद्यालयबाट फर्किँदा 1 घन्टा ढिलो आयो भनेदेखि हामी कति आत्तिन्छौँ। तर यो पोलिटिकल लिडरले त आफ्नो जवानीमा केही पनि भनेन,
आफ्ना छोरीहरूको शिक्षा दीक्षा एजुकेसनको बारेमा परिवारको बारेमा केही पनि चिन्ता लिएन, त्यो वास्तवमा देशकै लागि सेक्रिफाइस गरेको हो. तर उहाँहरूले जो जसलाई विश्वास गरेर एक्सपर्टहरू ल्याउनु भयो तिनीहरू चाहिँ नव उदारवादबाट दीक्षित भए. तिनीहरूले बिपी कोइरालालाई कहिल्यै पनि पढेनन्, तिनीहरूले पुष्पलाललाई पढेनन्, तिनीहरूले मदन भण्डारीलाई पढेनन्, तिनीहरूले गणेशमानको पवित्र भावनालाई बुझेनन्, तिनीहरूले रामराज प्रसाद सिंहलाई बुझेनन्, तिनीहरूले गजेन्द्र नारायण सिंहलाई बुझेनन्. बुझे त के भन्दाखेरि तस्करलाई बुझे, दलाललाई बुझे, त्यही आधारमा कन्भिन्स गरेर नेतृत्वलाई चाहिँ कन्भिन्स गरिदिए. त्यो नेतृत्व हाम्रो कन्भिन्स भएको त्यो कुरा चाहिँ अलिकति दुःखदायी कुरा हो. वास्तवमा पोलिटिकल लिडरहरूको जुन फेयर र उहाँहरूले दिएको चाहिँ जुन देशलाई दिन चाहेको हाम्रो हामीलाई दिएको जुन स्वतन्त्रताको जुन कष्ट छ त्यसको अलिकति अपमान पनि हुन्छ यदि उहाँहरूप्रति फेयर भइएन भने. होइन, उहाँहरूप्रति फेयर नहुने भनेकै होइन, उहाँहरूले हिजो जवानी जसरी नेछ्यावर गर्नुभयो, जसरी प्रजातन्त्रका लागि या जनताको अधिकारका लागि भनेर लड्नुभयो, तर त्यसैको ब्याजको रूपमा आज मुलुकलाई रसातलमा धस्न त पाइँदैन नि सर. आखिर त्यसको ब्याजकै रूपमा पनि नभनौँ, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु. जस्तै यहाँको मेयर मानबहादुर जीसीले मलाई योजना आएको उपाध्यक्षमा ल्याउनु भयो, मैले उहाँले किन ल्याउनु भयो अथवा उहाँहरूको पवित्र इन्टेन्सनको म्याक्सिमम एक्सटेन्ड के हो भन्ने कुरा मैले बुझिनँ भने वास्तवमा एन्सर उहाँले दिनुपर्छ. तर त्यो निकममा चाहिँ म अब दर्शकले के भनिदिनु सक्छन् भने नाता पर्छ होला अनि ल्यायो होला भनिदिन्छन्. अब किनभने हाम्रो अब नाता पर्छ होला अनि ल्यायो होला या पार्टी मिल्छ होला अनि ल्यायो होला, किनभने हामीले त्यस्तो एउटा मानक सेट गरेर राखिदिएका छौँ नि त. एक्ज्याक्टली एक्ज्याक्टली, पटक पटक एक्सपर्टहरूले एक्सपर्टिजम ननिभाइदिँदाखेरि त्यो आक्षेप चाहिँ पोलिटिकल लिडरलाई लाग्यो. किनभने रायनजी तपाईँलाई एउटा कुरा म भन्छु, मलाई पनि यहाँ एक्सपर्ट भनेर ल्याइएको छ, मैले कहीँ पनि सामाजिक परीक्षण दिनु पर्दैन कि, त्यो चाहिँ हाम्रो पोलिटिकल लिडरले दिने हो. त्यो कुरा पनि बुझ्नु भएन. त्यस कारण पोलिटिकल लिडरमाथि एकदमै धेरै प्रकारको प्रहार भइरहेको छ, वास्तवमा उहाँहरूप्रति फेयर भइरहेको छैन. त्यस कारण एक्सपर्टहरूले जो जसले चाहिँ उहाँहरूले विश्वास गरेर लानुहुन्छ उहाँहरूले सही काम गर्नुभयो कि गर्नु भएन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो र हामी मिडियाहरूले पनि त्यो अनुसार हेरेर अलिकति जस्टिस गरिदिनुपर्छ. जस्तै हाम्रो संविधानले के लेख्यो भनेदेखि समाजवाद उन्मुख समाजको निर्माण भनेर भन्यो नि, त्यो गर्ने भने त प्रधानमन्त्रीले गर्ने होइन नि त. प्रधानमन्त्रीले जो जोलाई काम लगाउनु भएको छ उहाँहरूले गर्ने हो नि त. त्यो एक्सपर्टको ग्रुपले बनाएका ऐन नीति नियम कानुनहरू प्रत्येक कानुन ड्राफ्ट हुँदाखेरि त्योमा भावना र मर्मलामा त्यो प्रतिबिम्बित भएको छ कि छैन त्यो हुनु पर्यो. कानुन एन ड्राफ्ट गर्ने एक्सपर्टहरूले चाहिँ यो संविधानको आधारमा गर्नुभएको छ कि पुरानै आफ्नै नलेज र आफ्नै स्कुलिङको आधारमा गर्नुभएको छ त्यहाँनिर डिस्कस हुनु पर्यो क्या. त्यस कारण डिबेट पनि हुनु पर्यो र पोलिटिकल लिडरहरूले पनि के बुझ्नु पर्यो भनेदेखि तपाईँले भन्नुभयो जस्तै नातागोता अथवा आफूलाई मन लागेको मान्छेलाई ल्याउने होइन कि, उहाँहरूले विश्वास गरेको आन्दोलनको स्पिरिटलाई समात्न सक्ने मान्छेहरूलाई छान्न पर्यो. होइन, राम्रा मान्छेलाई हाम्रा मान्छे बनाए भइहाल्यो नि, हाम्रा मान्छे राम्रा छैनन् भने किन बोक्नु पर्यो. हो, आन्दोलनको स्पिरिटलाई बुझ्न सक्ने मान्छेहरूलाई जिम्मा लगाउनु पर्यो क्या. त्यो चाहिँ त्यो कुरामा चाहिँ म अलिकति उहाँहरू चुकेको देख्छु. नत्र भने अलिकति बढी अहिले के भइरहेको छ भने पोलिटिकल लिडरमाथि अलिक बढी नै नेगेटिभ एङ्गलबाट बढी अट्र्याक भइरहेको कि जस्तो फिल हुन्छ मलाई. किनभने तर त्यो स्वाभाविक किन हो भनेदेखि बारम्बार त्यही भइरहेको छ क्या, बारम्बार त्यही भइरहेछ. अब त गणतन्त्र आयो, अब त चेन्ज हुन्छ कि भन्ने पिपुलको एक्सपेक्टेसन छ. तब तपाईँ त्यही फेसलाई देख्नुहुन्छ जो गणतन्त्रभन्दा अगाडि मन्त्रीका वरिपरि घुम्ने मान्छे नै गणतन्त्र पछि तिनीहरूलाई मन्त्रीहरूलाई प्रभाव पार्न घुमिरहेको देख्नुहुन्छ. पञ्चायतकालमा सजेस्ट गरेका, पञ्चायतकालमा अथवा 42-43 सालमा एन ड्राफ्ट गर्ने मान्छेहरूलाई तपाईँले 76 देख्नुहुन्छ भनेपछि नायक पनि त आउँदैन नि. होइन, तपाईँले एउटा देङ स्याओपिङको असाध्यै चर्चित भनाई सापट लिनुभएको थियो नि, बिरालो कालो होस् या सेतो त्यसले मुसा मार्नुपर्छ. यहाँ चाहिँ त्यो रूपान्तरित भएर के बन्यो भने सत्तामा कम्युनिस्ट जाओस् कि काङ्ग्रेस या अरू कोही त्यसले लुट्नु पर्यो, यो त बनाउनु भएन नि त. यसलाई त हामीले परिवर्तन गर्नु पर्यो. त्यसमा कुनै कम्प्रोमाइजै हुँदैन. यदि अहिलेको पोलिटिकल लिडरले त्यसलाई मानेन भनेदेखि अथवा त्यो कुरा रियलाइज भएन भने के हुन्छ भने अहिलेको यङ जेनेरेसन चाहिँ हिजो जस्तो बााउन्ड्रीमा छैन. रेडियो नेपालको 7 बजेको समाचार कुरेर बस्दैन, मिनटमा थाहा पाउँछ र यति कम्पिटेन्ट छ कि ऊ दुनियाँको जोसँग पनि कम्पिट गर्न सक्छ. उसले डोनाल्ड ट्रम्पको भाषा पनि अमेरिकनले बुझ्ने शैलीमै बुझ्न सक्छ. होइन, सामान्य तपाईँलाई थपिदिन्छु नि, तपाईँले आज 8 बजेदेखि 9 बजेसम्म एभेन्युज खबरमा म चाहिँ समाज रूपान्तरमा स्थानीय पालिकाको भूमिकाका विषयमा बोल्दैछु भन्नुभयो. सबभन्दा पहिलो कमेन्टमा चाहिँ कसैले के लेख्नु भने लिङ्क पठाइदिनुहोस् भनेर लेख्नुभयो नि. अबको समय त त्यता गयो नि. हो, समाज त्यता गयो. त्यस कारण समाजले वेट गर्दैन. मेरो नलेजको लिमिटेसन यो समाजको लिमिटेसन हुनै सक्दैन. हालाकि प्राविधिक रूपमा हामीले केही अड्काउन सकौँला,
तर त्यो त्यो धेरै लामो हुँदैन र विकासको सन्दर्भमा भन्दाखेरि के बुझ्नुपर्छ भनेदेखि यदि तपाईँले र हाम्रो पुस्ताले चाह्यो भने हामी दुनियाँले भनौँ न म एकदमै च्यालेन्जपूर्ण तरिकाले भन्न सक्छु चाइनाले 20 वर्षमा गरेको भियतनामले 20 वर्षमा गरेको सिङ्गापुरले 20 वर्षमा गरेको विकास नेपालले 3-5 वर्षमा गर्न सक्छ त्यस कारण हामीसँग त्यो योग्यता छ त्यो क्षमता छ हामीसँग पैसा पनि छ एभ्रिथिङ हामीसँग छ तपाईँ भनौँ न छैन कि छैन कि प्रतिबद्धता कमिटमेन्ट भयो हाम्रो हाम्रो क्वालिफिकेसनको पनि कुनै समस्या होइन समस्या एउटै चिजको इन्टेन्सनको यदि तपाईँ मेरो इन्टेन्सन इल भयो भने यो समाजले यो पुस्ताले हामीलाई कुरेर बस्दैन ठिक छ मैले फेरि यहाँ दोहोऱ्याउँछु अब चर्चा हुन्छ अब ऊ हुन्छ तिम्रो बुवाले समाजलाई के दियो भनेर जेनेरेसन मेरो छोराको साथीहरूले मेरो छोरालाई सोध्छन् त्यतिखेर उसले गर्वले भन्न सकोस् अथवा लाज निहुर्याओस् के लाजले शिर निहुर्याओस् त्यो चोइस मेरो हो त्यस कारण अब स्कुल स्कुलमा आन्दोलन स्कुल स्कुलमा एउटा विचारको आन्दोलन सुरु हुन्छ त्यो जरुरी छ कुनै विद्यार्थीले नयाँ कपडा लगाएर आयो भने पनि प्रश्न उठाउँछन् उसका साथीहरूले तिम्रो बुवाले त निकै राम्रो ल्याउनुहुन्छ वास्तवमा कति कमाउनुहुन्छ यो फेयर कामबाटै ल्याएर तिमीलाई यो किनिदिनु भएको भन्ने प्रश्न अब स्कुलहरूमा उठ्छ समाज त्यत्तिकै चुप लागेर बस्दैन त्यस कारण भनौँ न यो घर घरमा यस्ता डायलगहरू बढ्दै जान्छन् कसैले चाहेर अथवा नचाहेर समयको गति रोकिँदैन यदि हामीले नै चाहेर यसको लिडरसिप हामीले लियौँ भने क्रेडिबिलिटी हामीलाई आउँछ नआए पनि हाम्रा बच्चाहरू हाम्रो यङ जेनेरेसन तपाईँले पनि क्लासमा बच्चाहरूलाई फेस गर्नुभएको छ मैले पनि देखेको छु उनीहरूको स्पिरिट हामीहरूलाई थाहा छ हामीले केही समय रोकिदिन सक्छौँ तर त्यो प्रभाव चाहिँ रोकिँदै रोकिँदैन त्यस कारण रूपान्तरण असम्भव के अरे अनिवार्य हो रहेको कुरा हामीले नै गरिदिने कि हामीले रोक्ने हामीसँग हुन्छ समयका कारणले गर्दा तपाईँको बोली नै पुरा गर्न शब्द वाक्य नै पुरा गर्न पनि मैले तपाईँलाई दिन सकिनँ धेरै धेरै धन्यवाद डाक्टर साहब हस् धेरै धन्यवाद सर डाक्टर आरसी लामिछाने आज हामीसँग संवादमा हुनुहुन्थ्यो संवाद बिहान 8-9 बजे आजसम्म हामीले प्रस्तुत गऱ्यौँ खास गरी लकडाउन आरम्भ भइसके पछाडिको बेलामा व्यक्ति विषय र विशेष र संवाद निरन्तर 7:30 बजेबाट 8 बजेसम्म बिहान र 8-9 बजेसम्म बिहान संवाद तपाईँले हेरिदिनु भयो हामी व्यक्ति विषय र विशेष बिहान 7:30-8 बजेसम्म निरन्तर प्रस्तुत गर्ने नै छौँ संवाद सम्भवतः नयाँ समय तालिकामा प्रसारण हुनेछ आजको कार्यक्रम सकियो खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्यूज खबर नमस्कार